हेलो फ्रेंड्स, तपाईँहरूलाई यसके जनरल नलेज च्यानलमा स्वागत छ। साथीहरू, आज फेरि तपाईँहरूको सामु अर्को नयाँ जब भ्याकेन्सीको भिडियो लिएर उपस्थित भइसकेको छु। यो भ्याकेन्सी चाहिँ सी क्लास नेसनल लेभल फाइनेन्स इन्स्टिट्युसनलाई चाहिँ खुला आएको छ, जसमा तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ नेपालभरिबाट। आजको यस भिडियो अन्तर्गत रहेर तपाईँहरूलाई यस भ्याकेन्सीबारे सम्पूर्ण जानकारी गराउन गइरहेको छु। कसरी तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, एप्लाई गर्ने अन्तिम मिति कहिलेसम्म रहेको छ, एप्लाई गर्दाखेरि कुन कुन कागजात पत्र आवश्यक पर्छ, लगायत अन्य सम्पूर्ण जानकारीहरू। त्यसैले भिडियोलाई अलिकति पनि स्किप नगर्नु होला र अन्तिमसम्म हेर्नु होला। अब हामी कतै टाइम वेस्ट नगरिकन भिडियो स्टार्ट गरेर हेर्न सक्नुहुन्छ। एनआरबी लाइसेन्स सी क्लास नेसनल लेभल फाइनेन्स इन्स्टिट्युसन इज सिकिङ डाइनामिक्स रिजल्ट ओरिएन्टेड एन्ड सेल्फ मोटिभेटेड नेपाली सिटिजन फर द फ्लोइङ पोजिसन भनेर यहाँ लेखेको छ। अनि पोजिसन हेर्न सक्नुहुन्छ, असिस्टेन्ट पद रहेको छ। यसले चाहिँ असिस्टेन्ट पदको लागि यो भ्याकेन्सी खुला आएको छ। असिस्टेन्ट पदमा चाहिँ कर्मचारी माग गरेको छ। अनि लोकेसन स्थान हेर्न सक्नुहुन्छ, इनसाइड काठमाडौँ भ्याली भनेको छ, काठमाडौँ उपत्यकाभित्र भनेको छ। अनि रिक्वायर्ड नम्बर हेर्न सक्नुहुन्छ, फीमा माग गरेको छ, तोकेको छैन, जति पनि हुन सक्छ, 2, 3, 4, 5 जति पनि हुन सक्छ। अनि क्वालिफिकेसन एक्सपिरियन्स एन्ड स्किल हेर्न सक्नुहुन्छ, कति क्वालिफिकेसन एक्सपिरियन्स अनि स्किल हुनुपर्छ भन्ने कुरा यहाँ दिएको छ। अनि एक नम्बर पोइन्टमा हेर्न सक्नुहुन्छ, लेखेको छ एटलिस्ट ब्याचलर डिग्री इन म्यानेजमेन्ट भनेको छ, म्यानेजमेन्टमा चाहिँ ब्याचलर डिग्री गरेको हुनुपर्छ। अनि अर्को पोइन्टमा हेर्न सक्नुहुन्छ, भनेको छ एज सोल नट एक्जिस्ट 35 इयर एज अन डेट अफ एप्लिकेसन भनेको छ। यहाँ भनेको छ एप्लिकेसनको डेटसम्ममा चाहिँ 35 वर्ष ननायक हुनुपर्छ। अनि अगाडि हेर्न सक्नुहुन्छ, अर्को पोइन्टमा भनेको छ मस्ट हेभ एक्सिलेन्ट कम्युनिकेसन एन्ड इन्टरपर्सनल स्किल चाहिँ हुनुपर्छ। अनि लास्ट पोइन्टमा हेर्न सक्नुहुन्छ, भनेको छ प्रिफरेन्स साल गिभ टु दोज ह्याभिङ एक्सपिरियन्स इन फाइनेन्सियल इन्स्टिट्युसन भनेको छ। एउटा कुरा अरू भन्न चाहन्छु, अहिलेसम्म जुन साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन वा यस च्यानलमा अपलोड भएको भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जुट्नुहोला, ताकि आगामीमा अपलोड हुने यस्तै महत्त्वपूर्ण भिडियो तपाईँले सजिलै हेर्न सक्नुहुन्छ। अनि यस च्यानलमा अपलोड भएको अरू जब भ्याकेन्सीको भिडियो हेर्नु भएको छैन भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अनि अगाडि हेर्न सक्नुहुन्छ, टु एप्लाई भनेको छ, कसरी तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, एप्लाई गर्दाखेरि कुन कुन कागजात पत्र आवश्यक पर्छ, एप्लाई गर्ने अन्तिम मिति कहिलेसम्म रहेको छ भन्ने कुरा यहाँ दिएको छ। हेर्न सक्नुहुन्छ, भनेको छ एप्लाई बाई एट्याचिङ कम्प्रेहेन्सिभ सिभी एलङ विथ कभर लेटर लेटेस्ट बाई 9 फरवरी 2023 टु, यहाँ तपाईँले इमेल एड्रेस हेर्न सक्नुहुन्छ। यहाँ भनेको छ तपाईँले चाहिँ फरवरी 9 तारिकसम्म एप्लाई गर्न सक्नुहुन्छ, आवेदन दिन सक्नुहुन्छ। यसमा एप्लाई गर्ने अन्तिम मिति रहेको छ त्यो फरवरी 9 तारिकसम्म चाहिँ। तपाईँले यसमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो सिभी अनि कभर लेटर दुइटै चाहिँ यहाँ दिएको इमेल एड्रेसमा पठाएर तपाईँले आवेदन दिन सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ अनलाइन मार्फत। अनि अगाडि हेर्न सक्नुहुन्छ, भनेको छ ओन्ली सर्ट लिस्टेड क्यान्डिडेट स्याल बी कन्ट्याक्ट फर फर्दर सिलेक्सन प्रोसेस इन्टरभ्यू भनेको छ। यहाँ भनेको छ सर्ट लिस्टमा पर्ने उम्मेदवारहरूलाई मात्रै फर्दर सिलेक्सन प्रोसेस अनि इन्टरभ्यूको लागि सम्पर्क गर्छ भन्ने कुरा यहाँ लेखेको छ। अनि सोर्स हेर्न सक्नुहुन्छ, अभियान डेली 3 फरवरी 2023, यो भ्याकेन्सी चाहिँ फरवरी 3 तारिकको दिन चाहिँ अभियान डेलीमा चाहिँ प्रकाशन भएको खुलेको हो। साथीहरू, आजको यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो त मन परेकोमा लाइक अनि साथीहरूसँग सेयर गर्नुहोला। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जुट्नुहोला, ताकि आगामी दिनमा अपलोड हुने यस्तै महत्त्वपूर्ण भिडियो तपाईँले सजिलै हेर्न सक्नुहुन्छ र हामीलाई सक्दो सपोर्ट गर्नुहोला। धन्यवाद।